प्रचण्ड यो मुलुकको लागि कुनै आवश्यक व्यक्ति नै होइन रहेछ भन्ने कुरा स्थापित भयो। यो सरकारको कुरा होइन, यो सत्ता, यो राज्य प्रणाली नै काम लागेन। यो भन्दा गैर जिम्मेवार, यो भन्दा ठुलो नेपाली जनता माथिको अपराध के हुन्छ भनेको हेर्नुस् त। यो देशको प्रदेश प्रमुख भनेको कति नीच, कति घटिया चरित्रको मान्छे होला। रुकुम रोल्पाका युवा भाइहरूलाई सुरुङ युद्ध खन्न लगाउने मान्छे अस्ति केपी ओलीसँग झगडा हुँदाखेरि भारतको कम्फर्टेबल सरकार बनाउँछु भन्ने होइन तपाईँ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्थाको अन्त्य हुनुपर्छ। यो जस्तो भ्रष्ट र यो अपराधीको यो राज्य प्रणाली। तपाईँ सुन्दरी हुनुहुन्छ, राम्री हुनुहुन्छ, कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मार्नुहोस्, सक्नुहुन्न आनन्द मनाउनु। वैकल्पिक सरकार बन्यो भने पनि प्रचण्ड प्रधानमन्त्री त हुँदैन। अर्को वैकल्पिक सरकार बन्ने सम्भावना छैन, तपाईँले भनिसक्नु। भूतो न भविष्यति। मैले त 2 वर्षदेखि भनिरहेको छु। तिमीहरू अपराधीहरू अहिलेसम्म कसरी बाँचिराखेका छन्, भगवानले तिमीहरूलाई दुःख दिनलाई बचाइराखेका छ, सुख दिने हो भने त स्वर्गलोक पुगिन्छ। अनि तपाईँले चाहिँ आफ्ना अरिङ्गा लगाएर कपिल वस्तुमा बुद्धको शालिग ढलाएको होइन, अनि तपाईँले पृथ्वीनारायण शाहको शालिग ढलाएको होइन। तपाईँले लेखेको संविधानमा राष्ट्रिय जनावर गाई भनेको गाई काटेर बाहुनको मुखमा हालेको होइन। 4 महिना भएको छैन, 4 गतेमा हुने कुरै भएन। अनि न त्यो बहुमतको सरकार हुन्छ न अल्पमतको सरकार हुन्छ। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको 174 को स्ट्रेन्थ छ भनेर राष्ट्रपतिकोमा भन्न जाँदा तपाईँको सही छ कि छैन भनेको के कुरा गरेको भने क्वेसन कुरा गरेको प्रचण्डजीहरूले। यो प्रणाली र यसका पात्र, प्रवृत्ति र पद्धतिहरू नै मुलुकको लागि फेलियर मात्रै होइन, अभिशाप हो। त्यो डन भनेर पुलिसले सधैँ पक्रिन्थ्यो, त्यसलाई मन्त्री भनेर प्रणाम गर्नुहुन्छ। अनि त्यो देशमा यत्रो राज्य व्यवस्था यसरी नेपाली जनताको चिहान परिराख्दाखेरि तपाईँलाई किन जनता हेर्नु पर्यो? सडकमा हिँड्ने मान्छेलाई तपाईँ पुलिसले घोचो लगाएर लगार्छ अनि तिनैको कर तिरेर तिनैको लासमाथि तपाईँ पार्लियामेन्ट बस्नुहुन्छ होइन। तपाईँले कानुन मान्नु भएन, तपाईलाई त पक्रेर राज्यले थुन्ला। राज्यको शीर्षस्थ व्यक्तित्वले कानुन मानेन, कसले थुन्छ? फेरि पनि यो प्रश्नले पनि सरकार जनताप्रति जिम्मेवार र जवाबदेही छैन भन्ने कुरा यो कार्यालय पनि प्रमाणित। गण्डकी प्रदेशमा जस्तो लाग्छ मलाई, त्यो फ्लोर क्रस गर्ने मान्छेलाई करोड करोड रुपियाँ दिएर फ्लोर क्रस गराइयो। नेकपा एमाले र नेकपा माओवादीको संयुक्त सरकार होइन यो। तपाईँ आफै सरकारमा भएर सरकार विश्वासको मत कसरी हाल्नुहुन्छ? एमाले, काङ्ग्रेस र जसपाको जो अहिलेको कुरालाई हेर्नुहोस्, तपाईँ 135 पुर्याउन सक्ने अवस्थामा पनि हुनुहुन्न। धर्मनिरपेक्ष धर्म भनेको अफिम हो भन्ने मान्छे केपी ओलीजीले भनेको जस्तै चितवनमै राम जन्मिदिएका भए त चुनाव लड्न मलाई सजिलो हुन्छ। तिमी सधैँ छौ भनेको कि होइन? यो कोरोना महामारीको लागि त पार्टीका युनिटहरूलाई पनि उठाऊ भने तिमीले कोरोना सल्काएको कि जनतालाई अझै मार भनेको कि नियन्त्रण गरेको? सत्तामा बसेका, सरकारमा बसेका, संसदमा बसेकाहरूले यो अहिले कोरोना महामारीमा के योगदान गर्नुभयो? जनता यहाँ सडकमा मरिराखेका छन्, तपाईँ पार्लियामेन्टमा विश्वास र अविश्वास भनेर अब तपाईँ भाषण गर्दै हुनुहुन्छ, माधुरी बजाउँदै हुनुहुन्छ, तपाईँ बाँसुरी बजाउँदै हुनुहुन्छ। तपाईँले अहिले प्रदेशमा जति 8वटा राजा र 550वटा अरू यो संसद सदस्यहरू पाल्नु भएको छ, तिनीहरूले खाने तलब मात्रै नेपाली जनताको उपचारमा लगाउनुहोस् त। मेरो त कमसेकम यति आँगन छ, म मरेँ भने अब यही वरिपरिका दाउराले डढाउलान्। जो कोठामा बसिराखेका छन्, आर्यघाटमा लास राख्ने ठाउँ छैन, अनि ती मान्छे मरे भने कहाँ डढाउनुहुन्छ होला? अहिले दिनमा 4000, 5000, 7000 नेपाली जनता कोरोना कहरबाट मृत्युवरण गर्नको लागि अभिशप्त छन्। तिनीहरूलाई के गर्ने भन्ने बारेमा तपाईँहरूले कहिले कुरा गर्नु? अहिले पनि म भन्छु, यो प्रदेश, यो सङ्घीयताको स भन्ने जान्ने मान्छे कति छन्? सारा प्रणाली ल्याउने म ठुलो मान्छे हुँ भन्ने। अहिले यो सारा दोष त प्रणालीले पो गरेको, मेरो के हो त? ठेकेदारको घर हो, ठेकेदारले बनाएको। म एभरेस्ट नेपालमा राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई स्वागत गर्छु। भट्टराईजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। आज अरू बेला जस्तो कुराकानी गर्ने माहौल पनि छैन। हामी आँखा अगाडि कोभिडले मृत्युवरण गरेकाहरूलाई विद्युतीय शवदाहमा जलाउने ठाउँ नभएर खुल्ला चौरमा जलाइरहेको आँखाले देखिरहेका छौँ। यो पक्कै पनि सुखद र सन्तोषप्रद कुरा होइन। भारतमा केही दिन अगाडि हामीले त्यस्तै खालका भिडियोहरू देख्यौँ। सार्वजनिक ठाउँमा कोभिडले मृत्युवरण गरेकाहरूलाई जलाउँदा किन हामी डराएनौँ, किन तर्सिएनौँ, किन सरकारले संरचना पूर्वाधार तयार पारेन र आज यो अवस्था सिर्जना भयो?
सरकार के साँच्चीकै कोभिडप्रति चिन्तित भएको जस्तो लाग्छ तपाईँलाई? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। पहिलो कुरा त यो सरकार, यो राज्य व्यवस्था, यो राज्य प्रणाली नै नेपाली जनताको सर्वोत्तम हित र उन्नतिका लागि आएको होइन। यसको सूत्राधार नै दिल्लीको 12 बुँदे समझदारी हो भन्ने कुरामा कुनै दुविधा छैन। त्यसैले गर्दा सरकार कहिले पनि नेपाली जनताको दुःख पीडा कष्टसँग संवेदनशील भएन। किनभने राज्य सत्तामा बसेको एउटा शक्ति अथवा राज्य सत्तारोहणमा रहेका तत्कालीन नेकपा एमाले माओवादी, उनीहरू कोही 17,000 को शहादत गरेर आएका छन्। उनीहरू कोही ज्यामी मजदुरहरूलाई जिउँदै इटा भट्टामा पोलेर आएका प्रजातन्त्रवादीहरू छन्। कोही मानव अपहरणका तस्करहरू चाहिँ वडा तोडामा निर्वाचित भएर आएका र तिनीहरूलाई अदालतले माफी गरिदिएको छ। कर्तव्य ज्यान मुद्दाका अदालतले सर्वस्वसहित जन्मकैद फैसला गरेका मान्छेहरू जेलमा छन्। यो सबै परिदृश्यलाई हेर्ने हो भने गएको सालदेखि नै कोरोना महामारी संसारमा विश्वव्यापी रूपमा फैलिएकै हो। त्यो विश्वव्यापी रूपमा कोरोना महामारी फैलिँदाखेरि अघि तपाईँले भनेकै जस्तो कुरालाई लिएर व्हेन रोम वाज बर्निङ नीरो वाज फ्लाइङ हिज फ्लुट भने जस्तै वास्तवमा यो सरकारको पनि एउटा साम्यवादी गुट, साम्यवादी दल, साम्यवादी पार्टी, चाहे त्यो एमाले भन्नुहोस् चाहे माओवादी भन्नुहोस्, सत्ता केन्द्रित द्वन्द्वमा नै रहिरहे र अहिले सत्ताकै लागि मात्रै अब अहिले 27 गते प्रधानमन्त्रीजीले विश्वासको मत लिनको लागि प्रतिनिधि सभाको बैठक आह्वान गर्नुभएको छ। तर के हो भने भर्खरै फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापित भएपछि 44 दिन उमेशजी यो देशको प्रतिनिधि सभा बस्यो र त्यो प्रतिनिधि सभाले नेपाली जनताको सुख सुविधा, कोरोना महामारी, स्वास्थ्य, औषधि, उपचार, यी सम्पूर्ण कुराहरूलाई त छोडिदिनुस्, एक दिन यो देशको प्रधानमन्त्री संसदमा गएर संसदलाई सम्बोधन गर्नु भएन र यो देशको प्रमुख प्रतिपक्षी भन्ने दल जसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदाखेरि विवादाती इत्यादि गर्यो, प्रधानमन्त्रीसँग मिलेर संवैधानिक पदहरूमा आफ्नो मान्छेहरू नियुक्तिको लागि बलमद्दत चाहिँ गर्ने अनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश को बारेमा प्रतिनिधि सभाको रोस्टम चाहिँ घेर्ने। कोभिडको बारेमा कसैले एक शब्द बोल्यो, त्यति मात्रै पनि होइन, पीडाका साथ भन्नुपर्छ। यिनीहरूले लगभग 45 दिन 44 दिन यो बैठक बस्दाखेरि 12 घण्टा 25 मिनट उहाँहरूले खाली समवेदना सन्देश, कोही मरेकोमा र एकले अर्कालाई आरोप र प्रत्यारोप लगाउने भन्दा बाहेक नेपाली जनताको बारेमा एक दिन छलफल पनि गरेनन्। एक दिन नेपाली जनताको हित, उन्नति, समृद्धिको बारेमा कुरा पनि गरेनन्। तर अर्को पीडाको कुरा के छ भने यो अवस्थामा पनि तपाईले नेपाली जनतासँग निरन्तर कर लिनुभयो, निरन्तर मुलुक लुट्नुभयो र त्यो राज्य कोष तपाईले खानुभयो र सडक सडकमा जनताले कर तिर्नुपर्छ भनेर नगरपालिकाहरू नारा घन्काइराखेका थिए, जनता रोइराखेका थिए। अनि अब यो अवस्थामा केन्द्रको यो अवस्थालाई लिएर आज देशभरि कुनै प्रदेश बाँकी छैन। हिजो पनि म एउटा हेर्दै थिएँ कि अदालतले, सुरुको अदालतले 37 वर्ष मानव बेचबिखनको कसुरमा सजायमा अपराधी करार गरेको मान्छेहरू आज आफ्नो बल र पहुँचको आधारमा जो जेलबाट निवृत्त भए, अब अहिले गाउँ तरहरी छ। एक अपराधी देखेर थरहरी छ, अर्को तिनैलाई भोट हाल्न तपाईँ लाइन लागेर जानुहुन्छ, अर्को कोरोनाले तपाईँ नै महामारी हुनुहुन्छ। गर्दा गर्दा अब त मैले त यहाँ घरमा भने पनि अथवा साथीहरूसँग भने पनि मेरो त कमसेकम यति आँगन छ, म मरेँ भने अब यही वरिपरिका दाउराले डढाउलान्। जो कोठामा बसिराखेका छन्, आर्यघाटमा लास राख्ने ठाउँ छैन, अनि ती मान्छे मरे भने कहाँ डढाउनुहुन्छ होला। तपाईलाई स्मरण गराउँ, मैले तपाईसँगै भनेको छु,
यिनीहरूले सी चिनफिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भनेर नेकपाको तत्कालीन सरकारले पटक पटक भनेको कुरामा सी चिनफिङले त चीनमा 10 लाख भ्रष्टाचारीहरूलाई कारबाही गर्नुभयो। चीनका तत्कालीन रोयल मन्त्री लिउ झिजुन भन्ने मान्छेलाई 6 करोड युआन भ्रष्टाचार गरे बापतमा मृत्युदण्ड दिनुभयो। यहाँ भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनु पर्यो भने आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन भनेको थिएँ मैले। त्यसै गरेर अब त कोरोना महामारीले अब हेर्नुहोस् त अहिले 25 जनाभन्दा बढी मान्छे भेला हुनु हुँदैन अरे, तपाईँ संसद बोलाउँदै हुनुहुन्छ, तपाईँ विश्वासको मत लिँदै हुनुहुन्छ। बुटवलको प्रदेश सभामा प्रदेश प्रमुखको कार्यालयको अगाडि सांसदहरू र प्रहरीको कुस्ताकुस्तीमा कतिजना थिए? निवेदन गरौँ, किनभनेदेखि विकृति भनेको माथिबाट तल जान्छ। अनि अहिले यो जुन तपाईँले बनाउनु भएको छ, तपाईँ जनता यहाँ सडकमा मरिराखेका छन्, तपाईँ पार्लियामेन्टमा विश्वास र अविश्वास भनेर अब तपाईँ भाषण गर्दै हुनुहुन्छ, माधुरी बजाउँदै हुनुहुन्छ, तपाईँ बाँसुरी बजाउँदै हुनुहुन्छ, नाटक गर्दै हुनुहुन्छ, कसले कसलाई समर्थन गर्ने र नगर्ने, कसले कसलाई अपहरण गर्ने र नगर्ने नाटक गर्दै हुनुहुन्छ। 25 जनाभन्दा बढी मान्छे एक ठाउँ बस्नुहुन्न भन्नुहुन्छ, अनि त्यहाँबाट सडकमा हिँड्ने मान्छेलाई तपाईँ पुलिसले घोचो लगाएर लगार्छ, अनि तिनैको कर तिरेर तिनैको लासमाथि तपाईँ पार्लियामेन्ट बस्नुहुन्छ। होइन, योभन्दा पीडाको कुनै अर्थ हुन्छ? अब जब केन्द्रकै यो हाल छ भने तपाईँ नीति नैतिकता सिद्धान्त विधिको शासन कानुनको त कुरै नगर्नुहोस्। यो अहिले वास्तवमा तपाईँले प्रतिनिधि सभा अथवा कुनै एउटा सभा बोलाएर नेपाली जनतालाई कोरोना महामारीबाट कसरी मुक्ति दिलाउन सकिएला। आज हामीले सुनेका छौँ कुनै एउटा सरकारी पदमा अथवा जनताको प्रतिनिधि हुँ भनेर निर्वाचित भएका मान्छेहरूले कोरोना कहरको लागि जनताको राहतको लागि 2-4-10-20 लाख केही अनुदान गरेका छन्। हेर्नुहोस्, सरकारी कर्मचारीहरू जागिर खानुहुन्छ, अदालत जानु पर्दैन, ट्याक्स त तपाईँले तिरेको जागिर नखानुहुन्छ, अनि तपाईँलाई चाहिँ 1 पैसा कर माफ हुँदैन, तपाईँलाई अदालती शुल्क मिना हुँदैन, अनि तपाईँको छोरो मर्यो भने तपाईँ मृत्यु दर्ता गर्न जानुपर्छ, तपाईँको जन्म्यो भने तपाईँ बाँच्न तपाईँ त्यो जन्म दर्ता गर्न जानुपर्छ, अनि सम्पूर्ण कुरा गर्दा तपाईँ पैसा तिर्नुपर्छ। उहाँहरू त्यो पैसा खाएर के गर्नुभएको छ? अब नि तपाईँले यति भनिरहँदा, यति विश्लेषण गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको मूल दायित्व अथवा सरकारको दायित्व प्रधानमन्त्रीले आफ्नो कुर्सी जोगाउने महत्त्वपूर्ण हो अथवा जनता जोगाउने महत्त्वपूर्ण हो? प्रधानमन्त्री त 27 गते विश्वासको मत लिएर आफ्नो कुर्सी जोगाउनेतिर लाग्नुभयो, आफ्नो सरकार जोगाउनेतिर लाग्नुभयो, जनता जोगाउनेतिर के गर्नुभयो? तपाईँ के देखिरहनु भएको छ? हो, त्यसै कारणले म तपाईँलाई भनौँ, यो अहिलेको उहाँहरूले बनाएको संविधान, म धेरैचोटि यो मेरो संविधान भन्दिनँ, यो देशको संविधान हो कि होइन मलाई थाहा छैन। यो संविधानको धारा 274 यो संविधानको धारा 273 ले सङ्कटकालीन व्यवस्था गरेको छ र अहिले देशमा सम्पूर्ण गतिविधि आदि इत्यादि बन्द भएका छन्। स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूले स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्छ भनेर भनिराखेका छन्। मानिस औषधो उपचार नपाएर, अब औषधो उपचारको त प्रश्न छोडिदिउँ, तपाईँले सुरुमै निवेदन गर्नुभयो, मरेपछि लास डढाउने ठाउँ नपाएर मान्छे बसिराखेको बेलामा अहिले यत्रो ठुलो स्वास्थ्य सङ्कटकालमा तपाईँको सत्ता जोगाउने र तपाईँले केही काम गर्ने, तपाईँलाई हटाउने र म आउने भने प्रधानमन्त्रीको मात्रै कुरा गरिराखेका छैन। म समग्र यो राज्य प्रणालीको कुरा गरिराखेका छु उमेशजी, बहुत पीडाका साथ। किनभनेदेखि होइन, अहिले यो विशेष अधिवेशन विश्वास र अविश्वासको प्रस्तावको विषय होइन। अहिले दिनमा 4000, 5000, 7000 नेपाली जनता कोरोना कहरबाट मृत्युवरण गर्नको लागि अभिशप्त छन्। तिनीहरूलाई के गर्ने भन्ने बारेमा तपाईँहरूले कहिले कुरा गर्नु? हो, यसैले हामी सत्ता र सरकारको मात्रै होइन, यो सत्ताका प्रणेता हौँ भन्नेहरू, यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रवादी हौँ भन्नेहरू जो छन्, जसले मजदुर र कुल्लीहरूलाई जिउँदै चिम्नी भट्टामा डढाएका छन्, जसले 17,000 मान्छे मारेका छन्, जो गौर हत्याकाण्डका अपराधी छन्, जो हाम्रो महेन्द्रनगर कैलाली कञ्चनपुरका अपराधीहरू छन्, ती सम्पूर्ण अपराधी बसेर अब विश्वास र अविश्वासको कुरा गर्छन्। योभन्दा पीडा
र मलाई त फेरि पनि लाग्छ यिनीहरू राज्य सत्तामा कुदेर पुगे त होइन, मत हाल्ने त यिनै जनता हुन्। यसै कारणले गर्दाखेरि जनताको सम्बोधन, जनताप्रतिको जवाबदेही यो सरकारको कुरा होइन, यो सत्ता, यो राज्य प्रणाली नै काम लागेन। मैले तपाईँलाई भर्खरै निवेदन गरेँ, एउटा वडा अध्यक्ष 37 वर्ष मानव बेचबिखनमा कसुरदार ठहरेको मान्छे जेलबाट छुटेपछि अहिले गाउँ त्रस्त छ, घरबाट बाहिर। नुहाकोटकै कुरा हो, मैले भनिदिइहालेँ। अनि यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा सरकार छ, देश छ, ओ छ भने पशुपतिनाथ होलान्, भगवान होलान्, अब प्रभुले बचाए भने बचाए, नभए नेपाली जनताको माइबाप कोही पनि छैन। अब नि यो त सरकारसँग प्रश्न उठायो, यति बेला के सरकार, के प्रतिपक्ष, के नागरिक, के समाज, के जनता सब एक ठाउँमा उभिएर कोभिड विरुद्ध लड्नुपर्ने र त्यसको कमान्डर प्रधानमन्त्री हुनुपर्ने बेलामा हो प्रतिपक्ष, प्रमुख प्रतिपक्षहरू पनि सत्ताको खेलमा लागेका छन्। प्रधानमन्त्री हटाउने, मुख्यमन्त्री हटाउने, बहुमत पुर्याउने, फल्लो मुख्यमन्त्री, फल्लो प्रधानमन्त्री, यस्तो खेलमा लागिरहँदा को रहेछ त जिम्मेवार भन्ने कुरा टड्कारो प्रश्न उठेन र? अब त्यसै कारणले गर्दा मैले भने वास्तवमा अघि नै हामीले सुरुमै कुरा गऱ्यौँ, रोम जलिरहँदाखेरि निरोले बाँसुरी बजाएको जे कुरा अब कतिचोटि भन्ने त्यही एउटा कुरा। यसै कारणले नेपाल र नेपाली जनताको अभिभावकत्व, नेपाली जनतालाई सुख शान्ति सुविधा पनि चाहिएन। तपाईँ कमसेकम बिरामी हुँदा अस्पताल जानको लागि, बिरामी हुँदा औषधोपचार गर्नको लागि तपाईले अहिले काम कारबाही गर्नुपर्ने हो कि तपाईले अहिले सत्ताको समीकरण र ध्रुवीकरणका कुरा गर्नुपर्ने हो? यसैले धेरैचोटि मैले भनेको छु, पात्र र प्रवृत्ति, जुन प्रवृत्ति र पात्रहरू हामीले धेरै समयदेखि नेपाली जनताले भोगेका छन्, त्यही पात्र र प्रवृत्तिलाई फेरि पनि राज्य सत्तामा पुर्याउँदाखेरि आज नेपाली जनताले यो पीडा भोग्नु परेको नग्न वास्तविकता हो। यो अवस्थामा अब अहिले पनि म आम सञ्चारमा हेर्दै थिएँ, कुनै भिआइपीहरू बिरामी तिरामी आदि इत्यादि पर्लान् अथवा त्यो कोरोना तोरोना के होला भनेर उहाँहरूका लागि सिट सुरक्षित छ। तर तपाईँ बिरामी हुनुभयो, म बिरामी हुनु भएँ भने अस्पतालमा सिट खाली, दुलुदै मर्ने अवस्था छ। अस्पतालको गेटमै मरेका छन् मान्छेहरू, गल्लीमा मरेका छन्। एकछिन न, अस्पतालको गेटमा नेपाली जनता मरेका छन्, रोगी मरेका छन्, तर राज्य सत्तामा बसेका, ओहदामा पुगेका नेपाली जनताको कर खाएर, रगत र पसिना खाएर बसेकाहरूका लागि चाहिँ भोलि हुनसक्छ कि भनेर सिट खाली राख्नु भएको छ। यो भन्दा गैर जिम्मेवार, यो भन्दा ठुलो नेपाली जनता माथिको अपराध के हुन्छ भनेको? तर स्वास्थ्य मन्त्रालयले, सरकारले प्रश्न भनिसक्यो, हामी नसक्ने भयो, हामी हात उठाइसक्यौँ भनिसक्यो। तपाईँ सक्नुहुन्न भने तपाईँ छोड्नुहोस्, नसक्नेले छोड्नुहोस्, होइन भनेदेखि तपाईँले जनतासँग सहकार्य गर्नुहोस् अथवा सरकारसँग नीति रीति पद्धति प्रणाली, देश विदेश, कोरोना महामारी के भारतमा छैन र अथवा संसारभरि छैन र? तर के हो भनेदेखि हिजो तपाईँले पहिलो चोटिमा 2 जना पनि मान्छे नमरिकन त्यत्रो लकडाउन आदि इत्यादि जे गर्नुभयो, अहिले सारा कुरा यो देशको परराष्ट्र मन्त्रीले भनेको होइन, जनताको स्वास्थ्यभन्दा मुलुकको अर्थतन्त्र नै धराशायी हुने भयो भने के गर्ने भनेर हामी बन्दाबन्दी गर्दैनौँ भनेको होइन र? आज किन गर्नुभयो? गर्नुभयो, उपचार के गर्नुभयो? किन उपचार गर्नु भएन भने हिजो तपाईँ बन्दाबन्दी गर्ने मानसिकतामै हुनुहुन्न थियो, त्यसैले तपाईँले स्वास्थ्य सामग्री, स्वास्थ्य औजारको त्यो बन्दोबस्त गर्नु भएन र भर्खरै तपाईँले भने जस्तो बरु तपाईँ केन्द्रमा यो सरकार, प्रदेशमा त्यो सरकार, यो त्यहाँ जाने, त्यो त्यहाँ गर्ने भन्ने, अब फेरि पनि कसरी गाउँ जिल्लामा लुट्ने भन्ने नीति नैतिकता पद्धति प्रणाली, बिहान राजीनामा गरेर अविश्वासको प्रस्ताव छल्ने अनि दिउँसो शपथ ग्रहण गर्ने। हेर्नुहोस् त यो देशको प्रदेश प्रमुख भनेको कति नीच, कति घटिया चरित्रको मान्छे होला। जब मुख्यमन्त्री हुनलाई मलाई जनताको साथ छ, म बहुमत छु भनेको मान्छे त जनताको बलमा तपाईँ मुख्यमन्त्री हुने हो नि, तर तपाईँ शपथ ग्रहण गर्नका लागि मुख्यमन्त्रीको कार्यालयसम्म जान, प्रदेश प्रमुखको कार्यालयसम्म जान सक्नुहुन्न। कस्तो होला त्यो प्रदेश प्रमुख जो तपाईँकोमा आउनसम्म सक्दैन, तपाईँ आफै उसकहाँ गएर पुलिसको घेराभित्र शपथ ग्रहण गर्नु, अनि तपाईँलाई त्यतिखेरै
अर्को दलको मान्छेहरूले चाहिँ नेकपाको अर्को प्रतिपक्षीले 42 जनाको हस्ताक्षर बुझाइराखेको छ। अल्पमतकोलाई मुख्यमन्त्री अनि अल्पमतकोलाई तपाईँले मुख्यमन्त्री बनाउनको लागि ती हस्ताक्षरहरू कसको हस्ताक्षर हेर्नुभयो? तपाईँले हस्ताक्षर प्रमाणित गर्नुभयो? शङ्कर पोखरेलजीले दिएका ती हस्ताक्षरहरू ठिक छन् कि छैनन्, अथवा ती हस्ताक्षरहरू चाहिँ बदमासी छन् कि भन्ने कुरा चाहिँ तपाईँले हेर्नुभयो? त्यो सम्पूर्ण कुरा चाहिँ तपाईँले हेर्नु भएन। र फेरि तपाईँले शपथ ग्रहण गराउँदाखेरि तपाईँले विपक्षी दलको नेतालाई बोलाउनु भयो, जस्तो त्यहाँको चाहिँ विपक्षी दलको नेता वीरेन्द्र कनौडिया, कुलप्रसाद क्रेसी, माओवादीका लगायतका 42 जना मान्छेहरूले तपाईँलाई हस्ताक्षर बुझाए भनेदेखि एउटा संसदमा 2टाको बहुमत हुन्छ? कसरी हुन्छ? हो, यही सम्मानित सर्वोच्च अदालत होइन, संविधानको धारा 76(1) बमोजिम प्रचण्ड बहुमतको सरकार केपी ओलीको सरकार हो, लगभग 2/3 सरकार हो। अनि त्यसले प्रतिनिधि सभा विघटन गरेको भएन भनेर संसदमा जाऊ भनेको हो कि होइन? विकल्प खोज्याएको कि होइन? अनि आज यो नौटङ्की आएको हो कि होइन? त्यसै गरेर त्यसैको सिको अहिले प्रदेशमा आयो। अनि यसकारणले गर्दाखेरि यो जुन प्रकारको विकृति र वितण्डा छ, आज तपाईँले अहिले 2 घण्टा भएको छैन तपाईँ मेरो राजीनामा स्वीकृत गर्दै हुनुहुन्छ, 2 घण्टा पछाडि तपाईँ प्रहरीको बल मद्दतमा आएर मुख्यमन्त्रीको कार्यालयमा शपथ ग्रहण गराउनुहुन्छ। बाहिर बसेका संसद सदस्यहरू जिन्दाबाद मुर्दाबाद नारा लगाइरहेका संसदहरू लथार पछाडै भएको छ। अनि तपाईँ त्यसमा प्रहरी लगाएर कुट्नुहुन्छ। अनि जो डन भनेर पुलिसले सधैँ पक्रिन्थ्यो त्यसलाई मन्त्री भनेर प्रणाम गर्नुहुन्छ। अनि त्यो देशमा यत्रो राज्य व्यवस्था यसरी नेपाली जनताको चिहान परिराख्दाखेरि तपाईँलाई किन जनता हेर्नु पर्यो? तपाईँ हिटलर, मुसोलिनी त्यो पनि त्यसको पृष्ठभूमिबाट पनि त आउनु भएको होला, तपाईँ स्टालिनको पृष्ठभूमिबाट आउनु भएको होला। द्वितीय विश्वयुद्धमा यदि त्यो अहिलेको इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसवाला जस्ता कुरा भएको भएदेखि, हिटलरसँग संसारको रिस नभएको भएदेखि त स्टालिन र ख्रुश्चेभ जस्ता मान्छेहरू मृत्युदण्डको भागी हुन्थे होला नि। तर अहिले हेर्नुहोस् त यो देशमा के भइराखेको छ। अनि त्यसैले हामी नेपाली जनता वास्तवमा भन्ने हो भनेदेखि यति निरीह अवस्थामा छौँ, जसलाई काम गरेर खाने रोजीरोटीको व्यवस्थाको त कुरा छोडिदिनुहोस्, तपाईँको रोजीरोटीको व्यवस्था त निकाल्यो, तपाईँको बालबच्चालाई खाने लाउने व्यवस्थाबाट त बन्देज गर्यो। म 24 घण्टामा 12 घण्टामा 2 छाकको साटो 1 छाक खाएर बसौँला, तर म मर्दा जल्ने चिता पनि। अब तपाईँ संसदमा बसेर बाँसुरी बजाउनुहुन्छ, यो प्रधानमन्त्री हुने भयो, ऊ प्रधानमन्त्री नहुने भयो, तेरो विधेयक यो भयो, तेरो विधेयक ऊ भयो। अनि अब तपाईँ यो संविधान बमोजिम जेठ 15 गते तपाईँले बजेट ल्याउनु पर्छ। बजेट कसले तिर्छ? उमेश सुवेदीले तिर्ला नि कर, विष्णु भट्टराईले तिर्ला नि। अनि खाएको के खाएको छ र कर तिमी लिन्छौ? अनि नेपाली जनताको सुख सुविधा र समृद्धि गर्ने तिमीले बनाएको यो संविधानको धारा 273 वा 8 बमोजिम देशमा स्वास्थ्य सङ्कटकाल सङ्क्रमणकालको घोषणा गर न। अनि सारा यो सङ्कटबाट मुक्ति हुने काम गरिसकेपछि ठिकै छ, तिमी राज्य सत्तामा छौ, विश्वास गर, अविश्वास गर, मन्त्री होलाऊ, प्रधानमन्त्री होलाऊ, चुनाव जितौ लाऊ, हारौ लाऊ, जनताप्रतिको जवाबदेही र जिम्मेदारी खोइ। तर यो संविधानमा जनताको मौलिक अधिकार होला नि, स्वास्थ्य भन्ने त होइन? स्वास्थ्य मौलिक अधिकार होइन? हो, मौलिक अधिकार भएपछि जनताको स्वास्थ्य उपचारको जिम्मा सरकारले लिने होइन? निश्चित अब उपचार बिना जनताहरू घरमै ढल्दैछन्, आइसोलेसनमै ढल्दैछन्, उपचार बिनै मर्दैछन्। यो कतिपयले फेसबुकमा लेखे सरकार यसको हत्यारा हो भनेर लेखे भने के हुन्छ? त्यो मैले यो कुरा आइरहेको छ होइन, भाषा कानुनी रूपमा के हुन्छ? भाषा आफ्नो आफ्नो हो। अब अहिले तपाईँले कानुन मान्नु भएन, तपाईँलाई त पक्रेर राज्यले थुन्ला। राज्यको शीर्षस्थ व्यक्तित्वले कानुन मानेन, कसले थुन्छ? एउटा हिन्दीमा गीत मैले कहिलेकाहीँ सुन्ने गर्थेँ, चिंगारी कोई भटके सावन उसे बुझाए, सावन जो खुद आग लगाए उसे कौन बुझाए। कुनै आगोको फिलुङ्गोले घर जलायो भने त पानीले निभाउला, तर पानी नै आगो भएर बल्न थाल्यो, के गर्नुहुन्छ? निभाउनेहरू नै बालिराखेका छन्।
जसले तपाईँको पीडामा गर्नुपर्ने हो। मैले तपाईँलाई भर्खरै निवेदन गरिसकेँ, ठुला बडाहरूलाई कोरोना लाग्ला र अस्पताल चाहिएला, अक्सिजन चाहिएला भनेर अहिले तपाईँ उनीहरूको लागि सुरक्षित गर्नुभएको छ। जनता मर्यो भने डराउने दाउरा छैन, उपचारको त कुरा छोड्नु। प्रधानमन्त्रीले आफू बस्ने निवासमा सिसाभित्र बस्ने कुर्सी मिलाउनु भएको छ, हेर्नुभयो होला नि बालुवाटारमा, हेरिरहेको छु। अनि जनतालाई सुरक्षा गर्नु पर्दैन हो, यसै कारणले मेरो चाहिँ अलिकति आलोचना छ जनताप्रति पनि। यो सम्पूर्ण कुरा त तपाईँले मैले मात्रै देखेको होइन होला नि, आम नेपाली जनताले देखेका छन्। अहिले तपाईँले भने जस्तै फेसबुकमा यो जनताको हत्यारा नै सरकार हो भनेर लेखिराखेको छ, त्यो जनताले लेखे होला नि। जनता यो हत्यारालाई अथवा यो हत्यारा प्रणालीलाई, यो पद्धतिलाई, यो प्रवृत्तिलाई, यो पात्रलाई किन साथ दिइराखेका छन्? जनता त यसको प्रतिकारमा आउनु पर्यो नि। तर बाध्यता छ, व्यवस्था छ, लकडाउन छ। एकैछिन लकडाउन। त्यसो त हेर्नुहोस्, कत्रा ठुल्ठुलो म्यानमारमा हेर्नुहोस् त के छ, पाकिस्तानमा के छ। अस्ति भर्खरै तपाईँसँगै मैले निवेदन गरेको छु भन्ने मलाई लाग्छ, पाकिस्तानमा मोहम्मद पैगम्बरको फोटो फ्रान्सको एउटा अखबारले कार्टुन छाप्यो भनेर पाकिस्तानमा त्यत्रो प्रदर्शन भएर गोली लागेर मान्छेहरू मरे आफ्नो निष्ठाको लागि। तपाईँको जीवनको लागि सरकार नालायक भएको छ, लाचार भएको छ। तपाईँ लाइन लागेर कर त तिर्नुहुन्छ त किन कर तिर्नुहुन्छ? औषधि किनेर खानुहोस् न। ल औषधि पनि किन्न सक्नु भएन, पानी तताएर बोइल उमालेर खानुहोस्, त्यो पनि गर्न सक्नु भएन। कमसेकम कोही आफ्नो प्रियजन मर्यो भने एउटा डढाउने लासको लागि दाउरा त जम्मा गर्नुहोस् न। अनि यो राज्य व्यवस्था, यो प्रणाली नेपाली जनता, त्यसैले सुरुमा मैले तपाईँलाई निवेदन गरेँ, यो नेपाल र नेपालीको हितको लागि प्रतिपादित भएको राज्य प्रणाली नै थिएन। यो राज्य प्रणालीले नेपाली जनताको हित समुन्नति गरेको छैन। यसै कारणले गर्दाखेरि जानेर होला नजानेर होला, भएर होला नभएर होला, यसको यो अहिलेको यो नालायक संसद, यो प्रतिनिधि सभा यिनीहरूको विरुद्धमा अथवा यिनीहरूको विरुद्धमा भन्दा पनि सरकारले काम गर्न सकेन भने संविधान समेतको संशोधन गर्दा म जनता कहाँ, जनताको अभिमत लिन जान्छु भन्दा यदि गएको भए त जनताले यो सरकारलाई कि पतित बनाउँथे कि यो संविधानको विरुद्धमा मत हाल्थे, एउटा निष्कर्ष त निस्किन्थ्यो नि। अहिले पश्चिम बङ्गालमा त्यत्रो चुनाव भइराखेको छ, त्यो कोरोना कहरको कुरा छैन त्यहाँ पनि चुनाव भइराखेको छ। त्यहाँ सरकारले त कमसेकम म सक्दिनँ त जेसुकै गर त भनेको छैन नि, भने कमसेकम त्यति त उहाँहरूबाट पनि ज्ञान लिनुहोस्। अनि अहिले के पर्यटन मन्त्री के मन्त्रीजीलाई, भानुभक्त ढकालजीलाई पनि कोरोना भयो अरे, उहाँको मन्त्रीलाई भयो अरे, उहाँहरूको लागि घरैमा उपचार छ, डाक्टर, औषधि, धामी झाँक्री सबै छन्। अनि नेपाली जनताका लागि को छ? हो, यही सोध्दैछु। तपाईँ कानुनको पनि ज्ञाता भएको हुनाले नियम कानुन र स्वास्थ्य उपचार सम्बन्धी ठुलादेखि सानासम्मलाई एउटै व्यवस्था हुँदैन कि? सानाको उपचार गर्ने पद्धति, उपचार गर्ने अस्पताल फरक हुन्छ, सानालाई कानुन फरक हुन्छ, के हो हाम्रो देशमा लोकतन्त्रमा के हुन्छ? हामीले गएको पनि लकडाउनको बेलामा हेऱ्यौँ, यो देशको अदालतले, सम्मानित अदालत भनौँ कि अब के भनौँ, यो देशको अदालतले जनताको स्वास्थ्य व्यवस्थाको बारेमा त्यतिखेर त कोरोना टेस्ट गर्दाखेरि पनि पैसा लिने 50,000 के त्यो स्वास्थ्य परीक्षण निःशुल्क गर भनेर 4 चोटि आदेश गर्यो। सरकारले के गर्यो? अदालतले पटक पटक, अदालत त बन्दुक गोली र बारुद लिएर फैसला लागू भयो कि भएन भनेर घर घर त हिँड्दैन नि। अदालतले गरेको यो कार्यवाही, दिएको आदेश कसले पालना गर्यो? सरकारले त्यसलाई पालना गर्यो? सरकारले त्यसलाई पालना गरेको कुरा त देखिएन। होइन भनेदेखि अब अहिले कोरोना महामारीको यो सङ्कटकालमा राज्यले गर्नुपर्ने काम कारबाहीबाट एक रति पनि राज्य आफ्नो जनताको जवाबदेही र जिम्मेवारीसँग एकाकार हुनै चाहेन, गर्नै चाहेन। हामीले भन्यौँ, सुरुमै पनि भनिसक्यौँ, खाली सत्ताको तछाड मछाड गर्नुभन्दा बाहेक अरू कुनै पनि कुरा स्वास्थ्य सामग्री अथवा नेपाली जनताको हित समुन्नतिको लागि काम गरेको कमसेकम यो सङ्कटकालमा देखिएन। नदेखिएपछि अब तपाईँले सम्पूर्ण जनतालाई लकडाउन भनेर, लकडाउन छै, तर लकडाउन त कोरोनाले लकडाउन गरेको छ त्यसकारण म जान्दिनँ त भने होइन होला। त्यसको निराकरणको उपाय तपाईँले के गर्नुभयो? केही पनि गर्नु भएन। बरु उल्टा के गर्नुभयो?
अब तपाईँ चाहिँ फेरि पनि अहिले तपाईँले जुन प्रतिनिधि सभाको अधिवेशन बोलाउनु भएको छ, तपाईँ जानु होला, तपाईँको ड्राइभर जाला, तपाईँको त्यो पिए जाला अथवा तपाईँका के जालान्, अनि तपाईँहरू त्यहाँ बसेर फेरि पनि देशभरि सङ्क्रमण फैलाउने काम फेरि पनि पार्लियामेन्टले गर्दैछ। अब नि यो यस्तै विषयका कुरा गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको हिजोको सम्बोधन सुन्नुभयो होला देशवासीको नाममा कोभिडको विषयमा। प्रधानमन्त्रीले संस्थाका सरकारका सबै संरचनाहरू सञ्चालनमा आएका छन्। अब कोभिड नियन्त्रणमा आउँछ, प्रत्येक प्रदेशमा 1000 शय्याको अस्पताल बनाउन आर्मीलाई निर्देशन दिएको छ भन्नुभयो। फ्रन्टलाइनकालाई 50% जोखिम भत्ता भन्नुभयो। अब यो कोरोना विरुद्ध लड्नलाई सरकार सम्पूर्ण अङ्ग प्रयोग गरेर परिचालन गरेर दत्तचित्त भएर लागेको छ भन्नुभयो। प्रधानमन्त्रीले भनेको कुरा र देखिएको कुराको तादम्यता मिल्छ कि मिल्दैन? तपाईँले निर्देशन दिनुभयो अरे त्यो कोरोना नलाग भन्नुभयो प्रधानमन्त्रीजी, लाग्दैन? तपाईँले 1000 शय्याको अस्पताल बनाउने भन्नुभयो। साधन स्रोत शक्ति सत्तामा बसेका, सरकारमा बसेका, संसदमा बसेकाहरूले यो अहिले कोरोना महामारीमा के योगदान गर्नुभयो? अझ प्रधानमन्त्रीजी त भन्दै हुनुहुन्छ अथवा उहाँहरूको पार्टी त भन्दैछ कि होइन यो कोरोना महामारीको लागि त पार्टीका युनिटहरूलाई पनि उठाऊ भने। तिमीले कोरोना सल्काएको कि जनतालाई अझै मार भनेको कि नियन्त्रण गरेको? अहिले तपाईँ घरबाट बाहिर निस्किनु नहुने, तपाईँ एउटा पार्टीको कार्यकर्ता हो अरे, कोरोना महामारीमा चाहिँ पार्टीले त मलाई त यसो भनेको छ भनेर पुलिसलाई थर्काएर तपाईँ हिँड्नुभयो भने अनि तपाईँहरू 50 जना जम्मा आउनुभयो भने के हुन्छ त्यो? त्यसै कारण मैले भने अहिले प्रतिनिधि सभामा तपाईँ बैठक बसेर पनि तपाईलाई जुन कोरोना हुन्छ होला त्यसले तपाईँले देशभरि संसारभरि जनताहरूलाई सार्नुहुन्छ कि हुन्न? अब ठिक छ, प्रधानमन्त्रीका सम्बोधन एकचोटि मात्रै हो र कोरोना भन्ने कुरा त 2077 साँच्ची भन्ने हो त 76कै प्रारम्भमा भएको थियो नि, गएको चैतदेखि 76 चैतदेखि नि भनेदेखि यो बिचसम्ममा सरकारले के गरेछ त? ओम्नी प्रकरण हामीले हेरेनौँ, ती भ्रष्टाचारका प्रकरण हेरेनौँ, अनि त्यो सम्पूर्ण सुख त्यो औषधि अस्पताल, तपाईँ अस्पताल बनाउँदै हुनुहुन्छ भनेर यहाँ कोरोनाले तपाईँलाई मार्नलाई पर्खिरहन्छ, उसले अस्पताल बनाएको छ भनेर यतिन्जेल चाहिँ के गर्नुभयो? खालि तपाईँले सम्बोधन गर्नुहुन्छ अनि तपाईँ आफू सुरक्षित हुन पाए पुग्यो। सिसाको घरमा बस्नु भएको छ आफू त होइन, सिसाको घरमा बस्नु भएको छ, तर कहिलेकाहीँ भन्ने गरिन्छ आफू सिसाको घरमा बसेको मान्छेले अर्कालाई ढुङ्गा नहान्नु भन्छन्। यसै कारणले गर्दाखेरि अहिले सम्पूर्ण जनता त सिसाको घरमा बसेका छैनन्, तर तपाईँ बसेको घरको सिसा बनाउँदा मैले तिरेको कर छ त्यहाँ, तपाईँ त्यो खाएर बाँच्नु भएको छ, म तपाईँलाई तिरेर मरिराखेको छु। तपाईँ आफू बाँचेर जनता मरेपछि कसलाई शासन गर्ने हो यो ख्याल गर्नु पर्छ। यसै कारण भनेको फेरि पनि म तपाईँलाई निवेदन गरौँ, सरकारको देश जनताप्रतिको जवाबदेही जिम्मेवारी कमसेकम यो कोरोना महामारीको कहरमा चाहिँ देखिएन। अहिले पनि हर्स ट्रेडिङ, अहिले पनि स्वतन्त्र सांसद माओवादीमा जानुभयो, अर्को सांसद यता भर्ना हुनुभयो, आज यता छ, आज यता जानुभयो, अनि त्यहाँबाट उसको संसदीय दलको सदस्यता खारेज। हेर्नुहोस्, पतितको एउटा सीमा हुन्छ। अहिले प्रधानमन्त्रीले विश्वासको मत लिनलाई 27 गते प्रतिनिधि सभाको बैठक बोलाउनु भयो। नेकपा माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता त लिएको छैन। अब विश्वासको मत राख्ने हो भने सरकार त अहिले माओवादी र नेकपा एमाले दुईटैको हो नि। विश्वासको मत प्रधानमन्त्रीले राखेपछि नेकपाको मान्छेहरू विश्वासको मतको पक्षमा भोट हाल्छन् कि विपक्षमा? सरकारबाट त तपाईँ अलग हुनुहुन्न, तपाईँ पक्षमा भोट हाल्नुहुन्छ, सडकमा गाली र निन्दा गर्नुहुन्छ, जे गाई जात्रा देखाएकै छ। तपाईँ विपक्षमा भोट हाल्नुहुन्छ, तपाईँसँग नैतिकता के? विपक्षमा भोट हाल्नुहुन्छ, समर्थन फिर्ता लिनुहोस् न त। किन लिनुहुन्न भनेदेखि भोलिदेखि तपाईँलाई कम्युनिस्टको नाउँमा कसैले दुईटा भोट दिँदैन। अनि तपाईँ अहिले यो अवस्थामा विश्वासको मत र अविश्वासको मत लिएर जनतालाई दिस एन्ड द्याट गर्छु भनेर जे भन्नुहोस्, यो कोरोना महामारीको यो अकथनीय पीडाबाट अब यो खाली जनताको काम भनेको, जनता भनेको भोट हाल्ने मेसिन भन्दा बाहेक अरू केही काम भएन। यो प्रणाली र यसका पात्र, प्रवृत्ति र पद्धतिहरू नै मुलुकको लागि फेलियर मात्रै होइन, अभिशाप हो। फेरि अघि पनि भर्खरै हामीले कुरा गऱ्यौँ, मेरो कुनै प्रियजन मर्यो भने अब डराउनलाई चितासम्म मैले नपाउने हो। अनि अब सरकार के भन्ने, 1000 शय्याको अस्पताल बनाउँछु, म भोलि माने के गर्ने?
अनि त्यसको लागि चाहिँ के गर्यो सरकारले? होला बनाउने होला, किनभने धेरैचोटि देखियो सुखी नेपाल, समृद्ध नेपाली, कुनै के आदि इत्यादि सारा कुरा सुनियो। सुरुमै हामीले कुरा गऱ्यौँ गौर हत्याकाण्ड लगायतका मान्छेहरू, अनि जसपा र कुनै के यिनीहरू के सरकारको समीकरण र ध्रुवीकरणका लागि अपराधीहरूलाई जेलबाट छुटाउनेहरू, अब तिनीहरूबाट सुख शान्ति र समृद्धिको आशा गर्ने? अब नि यो कोभिडकै कुरा गरिरहँदा नि जस्तो प्रधानमन्त्रीले 50% जोखिम भत्ता भन्नुभएको छ फ्रन्टलाइनमा काम गर्नेहरूलाई, अनि रिटायर भएका चिकित्सकहरूलाई 1 वर्ष करारमा नियुक्ति गर्ने भन्नुभएको छ, जस्तोसुकै राज्यका संयन्त्र परिचालन गरेर पनि नियन्त्रण गर्ने भन्नुभएको छ। यो कतिको सम्भव देख्नुहुन्छ? 50% जोखिम भत्ताले होइन, राज्यसँग विश्वास हुनु पर्यो। मैले भर्खरै हेर्दै थिएँ एउटा आम सञ्चारमा, छोरी नर्स थिए, त्यो कोभिडको उपचार गर्दा गर्दै ऊ मरी। अब उसले के स्वास्थ्य इन्सुरेन्स के पाइन, त्यो इन्सुरेन्स नपाउनेको पीडा आफ्नो ठाउँमा छ। गर्दा गर्दै छोरीलाई सद्गत गर्न पाएको थिएन, आफ्नो वाइफलाई, बुढियालाई कोरोना भयो। अब कहाँ जाने, अस्पतालमा ठाउँ छैन। त्यही गर्दा गर्दै छोरी मरी। अनि अब तपाईँ अहिले यो भत्ता आदि इत्यादिवाला कुरा भन्नुहुन्छ, तपाईँ अहिले पनि मुलुकको पेन्सन खाँदै हुनुहुन्छ नि। तपाईँ हिजो सेवानिवृत्त भएर जो निजामती कर्मचारी हुनुहुन्थ्यो होला, सेनामा प्रहरीमा हुनुहुन्थ्यो होला, तपाईको त्यो विज्ञता दक्षता अहिले प्रयोग त गर्ने, तर अस्पतालमा हामीले देखेका छौँ कि अस्पतालको शय्यामा स्वास्थ्य कर्मी नै सङ्क्रमित भएर अस्पतालको शय्यामा सुतिराखेको, अरूसँगै सुत्नु पर्यो पनि, अरू बिरामीहरूसँगैको त्यही वार्डमा सुत्नु पर्यो, अर्को कोरोना सङ्क्रमित नभएको स्वास्थ्यकर्मी आएर हेर्दै हाल्ने, त्यो पनि हामीले देखेका छौँ। तर के हो भनेदेखि राज्य र जनताप्रतिको जिम्मेदारी, एकछिनलाई मानौँ राजनीति, हुन त राजनीति नै हो राज्यको सबैभन्दा ठुलो निर्णायकत्व, तर पनि यस प्रकारको पद्धति प्रणालीलाई हामीले पनि साथ दिएका रहेछौँ भनेर, यस्ता पात्र र प्रवृत्तिलाई ल्याउँ भनेर तिनीहरूले पनि पश्चाताप गर्नु पर्यो। तर पनि देश र जनतासँग कहिलेकाहीँ भन्ने गरिन्छ, यो हिन्दीमा भन्छन्, जिन्दगी अगर जहर है तो भी जीना पड़ेगा। जिउनु नै जहर भयो भने खोल्सामा गएर पहाडबाट फाल हालेर मर्न, भिरबाट लडेर मर्न त सकिँदैन नि। तर के हो भने तपाईँ अहिलेसम्म पनि नेपाली जनताले तिरेको कर ट्याक्स, तपाईँ जुन पेन्सन खाइराख्नु भएको छ, उपदान खाइराख्नु भएको छ, निवृत्तिभरण खाइराख्नु भएको छ, कमसेकम तपाईँ स्वास्थ्य क्षेत्रमै अरूको पनि काम गर्नुभएको छ भने देश र जनताको लागि केही न केही त योगदान गर्नुहोस् न। फ्लोरेन्स नाइटिङ्गेलले त्यत्रो युद्धको अवस्थामा कुनै के एउटा मैनबत्ती लिएर आफू नखाएर युद्धका बिरामीहरूलाई हेऱ्यो, त्यो आफ्नो जीवनलाई खतरामा राखेर। तपाईँ त त्यो विषयको ज्ञाता हो नि, तर जाने कहाँ, अस्पतालमा सिटै छ। अब कोभिडसँग सम्बन्धित म एउटा प्रश्न सोध्छु अनि समसामयिक थोरै राजनीति विषयमा कुरा गरेर हामी छुटौँला। कोभिडकै कुरा गर्ने हो भने CCMC जो चाहिँ कोभिड नियन्त्रण तथा व्यवस्थापनको एउटा समिति छ, त्यो समितिले बिहिबारदेखि अन्तर्राष्ट्रिय उडान सबै बन्द गर्ने, डोमेस्टिक पनि बन्द गर्ने, तर भारतको 2 हप्तामा एकपटक उडान गर्ने भनेर निर्णय गरेछ। भारतको चाहिँ किन नरोक्या होला? हेर्नु त, जहाँ भारतमै कोरोनाको यो हाल छ त्यही भारतमा जाने उडान चाहिँ बन्द नगर्ने निर्णय गर्छ सरकारले, कि भारतलाई खुसी पार्न हो अथवा अरू कुनै कारण छ? मलाई लाग्छ यो उहाँहरूको मात्रै इच्छाले गरेको निर्णय होइन। सामन्त गोयल आएपछिको गतिविधिलाई हामीले देशमा जे कुरा हेरिराखेका छौँ र अघि भर्खरै पनि हामीले कुरा गरिसक्यौँ, यो देशको परराष्ट्र मन्त्रीले होइन जनताको स्वास्थ्य सुविधाभन्दा पनि मुलुकको अर्थतन्त्र तहस नहस आदि इत्यादि जे भयो गर्यो भन्ने कुरा हामीले जे सुनिराखेका छौँ। त्यसै कारणले गर्दाखेरि सरकारको, र फेरि अर्को कुरा के हो भने सुसूचित हुन पाउने नेपाली जनताको हक छ। अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो किन होला भारतको चाहिँ यस्तो कुरा गरे, अरू देशको चाहिँ किन गरेन भनेर। त्यो गर्ने त म होइन, तपाईँले सोधेको प्रश्न ठिक हुन सक्छ, मैले दिएको जवाफ अनुमान मात्रै हुन सक्छ, तर निर्णय गर्ने निकायले त भन्नु पर्यो नि त। भारतबाटै आएर अब थल सीमा जल सीमा नियन्त्रण गर्न सकिराखेका छैन, हवाई सीमा त तपाईँ नियन्त्रण गर्न सक्नुहुन्थ्यो नि। भनेपछि तपाईँले हवाई सीमाबाट पनि, र हामीले हेरेका छौँ आम सञ्चारमा, भारतबाट अवैध रूपमा अहिले नेपाल आउने
अनि नेपाल आएर यहाँबाट अर्को कन्ट्री उडान गर्ने आदि इत्यादि जे कुरा भनिरहेका छन्, यिनै सबै कुराको परिवेशमा परिप्रेक्ष्यमा होला अब उहाँहरूको कुनै अस्वस्थ गठबन्धनको कारणले गर्दाखेरि सरकारले यस्तो गरेको होला, होइन भने यसको जवाब सरकारले दिनु पर्यो। तपाईँ अनुमान गर्नुहुन्छ एउटा कुरा होला, म एउटा कुरा गर्छु, तर जो जिम्मेवारीमा बसेको छ फेरि पनि यो प्रश्नले पनि सरकार जनताप्रति जिम्मेवार र जवाबदेही छैन भन्ने कुरा यो कार्यालय पनि प्रमाणित। अब अलिकति थोरै समसामयिक राजनीतिक विषयमा कुरा गरौँ। हुन त राजनीतिक विषय कुरा गर्नु हुने थिएन यस्तो बेला, हामी जे कुरा गरेका थियौँ, किनभने यस्तो बेला राजनीतिक दलहरूले सरकारले पनि राजनीतिकको बारेमा बहस गर्ने हामीलाई मौका दिन हुन्थेन, कोभिडकै दिनु पर्थ्यो। उनीहरूले कोभिडभन्दा बढी सत्तालाई जोगाउने, कोभिडभन्दा बढी सत्ता पाउनेलाई चाहिँ अहिले प्रमुख विषय बनाए। अब म तपाईँसँग जान्न चाहन्छु, यो गणतन्त्र आउनुभन्दा, यो लोकतन्त्र आउनुभन्दा अगाडि हामीसँग सङ्घीयता भन्ने थिएन। हर्स ट्रेडिङका कुरा हुन्थे, सांसद किनबेचका कुरा हुन्थे, खसी बोका जस्ता बिक्री भएका कुरा, सुत्केरी भत्ता खाएका कुरा, पजेरो काण्ड भएका कुरा हामीले 48 सालदेखि यता 59 सालसम्म हामीले त्यो सुनेकै हो। तर अहिले जुन कुरा केन्द्रमा हुन्थ्यो, प्रतिनिधि सभामा हुन्थ्यो, त्यति बेला त्यो कुरा 7वटा प्रदेशमा पुग्यो। तपाईँले देख्नु भएको छ, कर्णालीबाट सुरु भयो, गण्डकीमा त्यही हालत देखियो, अपहरण भए, किनबेच भए। तपाईँले अघि कुरा भन्नुभयो, गुण्डाका नाइकेलाई मन्त्री बनाउनु पर्ने दिन आयो, लुम्बिनीमा देख्नु भएको छ। संसद किनबेच भयो, अहिले एउटाले समर्थन गरेको छ, अलि भरे अर्कोले। यो रोग अब त हाम्रो टुप्पीबाट सुरु भएको त पैतलासम्म गइसक्यो। यो किन यस्तो भयो? हामीले त सोचेको थियौँ नि 62-63 पछि गणतन्त्र आइसकेपछि हामी उन्नत किसिमको व्यवस्था ल्यायौँ र यो व्यवस्थाले हामीलाई सुखी र समृद्ध बनाउँछ। अब नेपाल सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ भनेर हामीले प्रचार गऱ्यौँ। यो किन कहाँ गडबड भएर फेरि 7 प्रदेशमा शरीरभरि फिजिने अवस्थामा पुग्यो? यो वास्तवमा संसारमा अहिले संयुक्त राष्ट्रसङ्घका सदस्य भएका 192वटा राष्ट्रहरूमध्ये जम्मा 26वटा राष्ट्रमा सङ्घीयता छ। नेपाल जोडेपछि 27 हुन्छ। युगान्डा र क्यामरुन जस्ता देशहरू सङ्घीयता थाम्न नसकेर उनीहरू चाहिँ फेरि एकात्मक राज्य प्रणालीमा गए। अहिले तपाईँले भनेअनुसार 47 सालको संविधान अनुसार मलाई जहाँसम्म लाग्छ 205 जनाको संसद थियो, प्रतिनिधि सभा थियो भने अहिले तपाईँले 275 केन्द्रीय प्रतिनिधि सभा मात्रै, संसद भनिरहेको छैन नि, 79 जना अप्पर हाउसको बाँकी नै छ भने ठ्याक्कै त्यसको दोबर 275 को दोबर भनेको 550 भनेपछि यो देशमा 8000 उमेशजी 8000 यस्ता मान्छेहरू तपाईँले ल्याउनु भएको छ जो जनताको सेवा गर्छु भनेर चुनाव जितेर आए अनि कानुनले देखिए बमोजिम महिनाको 25,000 भन्दा माथिको तलब खान्छन् र कसले पाल्छ। र अहिले यो कोरोना महामारीमा एकछिनलाई हामी गाउँवाला कुरा गाउँपालिकावाला कुरालाई छोडौँ, अब केन्द्रको कुरा हामीले गऱ्यौँ। यो कोरोना महामारीमा यो प्रदेशले के गर्यो, कुन प्रदेशले के गर्यो? बरु अहिले एउटा पार्टीको भरे अर्को पार्टीमा, अस्ति हामीले त गण्डकी प्रदेशमा जस्तो लाग्छ मलाई त्यो फ्लोर क्रस गर्ने मान्छेलाई करोड करोड रुपियाँ दिएर फ्लोर क्रस गराइयो। अहिले तपाईँ एउटा अक्सिजन सिलिन्डर नपाएर अस्पतालमा अक्सिजन त्यो बाहिर आँगनमै राखेर पनि अक्सिजन सिलिन्डर राखेर पाइप लगाएर नाकमा अक्सिजन दिन्छु भन्दा त्यो राख्नै पाउनु भएको छैन। यो जस्तो भ्रष्ट र यो अपराधीको यो राज्य प्रणाली, यो सङ्घले के काम गर्यो? यो 3वटा सरकारले समन्वय गरेर उपचारमा लाग्नु पर्यो। एकैछिन तपाईँ कसरी समन्वय गर्नुहुन्छ? अहिले तपाईँ केन्द्रमा प्रधानमन्त्री हुनुहुन्छ, म तपाईँको पुतला जलाइराखेको छु प्रदेशमा, अनि म केन्द्रमा एउटा अर्को पार्टीसँग मिलेर सरकार बनाइराखेको छु, त्यो अर्को पार्टीको लागि म फेरि प्रदेशमा हर्स ट्रेडिङ गरेर 1 करोड रुपियाँ खाएर उता बिकिराखेको छु। हिजो नेकपाबाट चुनाव जितेर आएको, सूर्य चिन्हबाट चुनाव जितेर आएको म अहिले माओवादी हुँ। यहाँ तपाईँ एउटा कुरा समन्वयको कुरै छ। तपाईँले अहिले प्रदेशमा जति 8वटा राजा र 550वटा अरू यो संसद सदस्यहरू पाल्नु भएको छ, तिनीहरूले खाने तलब मात्रै नेपाली जनताको उपचारमा लगाउनुहोस् त। तिनीहरूले के गरे?
अहिलेसम्म पञ्चायतको टाइममा राजा महेन्द्रको टाइममा तपाईँहरूलाई मन परोस् कि नपरोस्, अहिलेसम्म जनकपुर चुरोट कारखाना राजा महेन्द्रले नबनाइदिएको भए तेरो प्रदेश सभा राख्ने ठाउँै हुँदैन। पोखरामा तपाईँ हेरिदिनुहोस्, जहाँ पनि भन्नुहोस् न। अनि अहिले अर्बौंको लुट भ्रष्टाचार भएको कुरा त सरकारको प्रधानमन्त्री भएका मान्छेहरूले भ्रष्टाचारको बारेमा अकथनीय कुरा गरेका छैनन्। भर्खरै अघि तपाईँले भन्नु भएन, प्रदेशको मुख्यमन्त्रीले शपथ ग्रहण गर्दा संसद सदस्यहरू सडकमा नारा लगाइराखेका छन्, प्रदेश प्रमुख र प्रदेशको मुख्यमन्त्री शपथ ग्रहण गर्छन् अनि तिनैलाई भोट हाल्ने अथवा तिनैका संसद सदस्य हुन् भन्नेलाई पुलिसले लाठी लगाउँछ अनि पुलिस तिनीहरूलाई लाठी लगाउँछ र दीपक मनाङेलाई सलाम गर्छ। तर एकैछिन यसै कारणले गर्दाखेरि यो मुलुकको स्थिति रीति पद्धति प्रणाली बन्दोबस्त अर्थव्यवस्था सभ्यता संस्कृति भूगोल मान्यता कसैले कहीँ 12 बुँदे समझदारीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नेको सङ्घीयको स पनि छैन, लोकतान्त्रिकको ल पनि छैन, गणतन्त्रको ग पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन। यो कहाँबाट लिएर आयो? किनभने भर्खरै तपाईँले प्रश्न गर्नुभएको थियो, भारत दिल्लीबाट आउने जहाज चाहिँ उड्न पाउँछन्, युरोप अमेरिकाका किन उड्न पाउँदैनन्? हेर्नुहोस् त अहिले के भइरहेछ। अब नि यो के अब संहिता प्रदेश सभा यो सबै यो अब असफल साबित भएको हो अहिलेको यो? होइन, मैले त तपाईँहरूलाई धेरैचोटि निवेदन गरेको छु, फेरि पनि गर्छु। यो तपाईँको खुट्टा चाहिँ खतम, तपाईँको पाखुरा चाहिँ ठिक, तपाईँको दाहिने हात चाहिँ खतम, देब्रे चाहिँ बेठिक होइन नि। यो प्रणाली समग्रमा यो नेपाली जनताको प्रणाली नै होइन। अहिले पनि म जिम्मेवारीका साथ भन्न सक्छु, यो संविधान निर्माण गर्ने हुँ भने र त्यतिखेर संविधान सभामा बसेका कतिवटा मान्छेले संविधानको स भन्ने जान्दथे। अहिले पनि म भन्छु यो प्रदेश यो संघीयताको स भन्ने जान्ने मान्छे कति छन्? त्यो प्रदेशमा त्यो विमला केसी भन्ने अस्ति माओवादीबाट चुनाव जितेर आएको, त्यसलाई के नेकपाबाट चुनाव जितेर आएको पछि माओवादी अनि अहिले माओवादी, त्यसलाई के थाहा छ? दृगनारायण झाकी अधिकारी कोनिके भन्ने मान्छे हिजो एमालेको अहिले राजीनामा दिएर काङ्ग्रेसमा, त्योभन्दा अगाडि काङ्ग्रेसबाट एमाले प्रवेश गरेर टिकट पाएको भनेदेखि यस्तो कसलाई थाहा छ यो देशका जनतालाई? र अनि यो देशका नागरिक भने अब पढे लेखेका अलिकति जान्ने बुझ्ने भएका तपाईँ हाम्रा छोराछोरीहरू सबै युरोप अमेरिका गए, अलिकति नसक्नेहरू अस्ट्रेलिया अब त्यस्तै कुरातिर गए होला, अनि सबै कक्षामा फेल हुने पार्टीका झोले भएर ढुङ्गा हान्नेहरू जे छन् तिनीहरू बस्या होइन। यो ब्याक बेन्चरहरू भनौँ न, ब्याक बेन्चरहरू होइन कि अब असफल। अनि यसै कारणले गर्दाखेरि अब तिनैबाट आएको यो प्रतिनिधि सभा होइन। अब नि तपाईँले एउटा प्रश्न उठाउनु भयो अघि दीपक मनाङेको बारेमा। दीपक मनाङे केपी ओली जसरी निर्वाचित भएर आए, पृथ्वी सुब्बा गुरुङ जसरी निर्वाचित भएर आए, दीपक मनाङे पनि त्यसै गरी निर्वाचित भएर आए। केपी ओली प्रधानमन्त्री हुन पाउने, पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुन पाउने, त्यसै गरी जनताले अनुमोदन गरेको दीपक मनाङे मन्त्री हुन किन नपाउने? हो, अनि सांसदै बनाउन हुन्थेन? अनि रेशम चौधरी चाहिँ जेलमै बस्नुपर्ने? रेशम चौधरीलाई चाहिँ तपाईँले छोड्नु नहुने? अनि पार्वत गुरुङको काभ्रे पलाञ्चोक जिल्ला अदालतमा ज्यान मार्ने उद्योगको मुद्दा के हुन्छ नि? अग्नि सापकोटाको के हुन्छ काभ्रेको? अनि त्यसो त फेरि त्यो अग्नि सापकोटाजीतिर जाँदाखेरि त बाबुराम भट्टराईजीको अथवा उपेन्द्र यादवको के हुन्छ? प्रचण्डकै के हुन्छ? अनि त्यो त तपाईँले 17,000 मान्छे मारेको कुरा के हुन्छ? यसै कारणले गर्दाखेरि धेरैचोटि मैले भनेको छु, अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण। तपाईँले कुन सधैँ मान्छे, अब तपाईँले भोट हालेको कुरा जहाँसम्म कुरा गर्नुभयो, तपाईँले तपाईँको विवेकले तपाईँले मत हाल्नु भएको हो भने तपाईँले यही स्थिति रीति पद्धति र प्रणालीका लागि मत हालेको हो भनेदेखि तपाईँलाई विधिको शासन र कानुन किन चाहियो? होइन भनेदेखि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्छन्, तपाईँले मलाई भोट दिनुभयो, यसको मतलब तपाईँले मलाई ज्यान दिनुभएको होइन नि। तपाईँले मलाई असल तरिकाले 2 वर्ष 3 वर्ष 5 वर्ष जे छ तिमी शासन सत्तामा जाऊ भन्दाखेरि मैले बदमासी र बदतमिजी गरेँ भने तपाईँले भोट दिएको तपाईँ सडकमा आएर यो होइन भनेर प्रतिकार गर्नु परेन? तपाईँ प्रतिकार गर्न नहुने एउटा अङ्ग्रेजीमा भनाइ छ,
If you rape by someone, if you can retaliate it, if you cannot enjoy it. तपाईँ सुन्दरी हुनुहुन्छ, राम्री हुनुहुन्छ, कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मार्नुहोस्, सक्नुहुन्न आनन्द मनाउनुहोस्। नेपाली जनता के भइरहेछ? बलात्कृत अङ्ग्रेजीमा पनि भन्छ, इफ यु क्यान नट कट हिज ह्यान्ड देन किस हिज ह्यान्ड। हाम्रो विदुर नीतिले पनि भन्छ, जबसम्म बैरी तपाईँभन्दा बलियो छ, बैरीलाई काँधमा हालेर राख्नुहोस्। जब बैरीभन्दा तपाईँ बलियो हुनुहुन्छ, त्यस दिन माटोको घडालाई ढुङ्गामा फुटाल्दै जस्तो फुटाल्दिनुहोस् भन्छ। अनि नेपाली जनता के गर्छ? तिमीले मत हालेको, तिम्रो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर तिमीले मलाई मत दियौ र म मदमत्त छु। तिमी खान नपाएर मदमत्त छु, मदहोस मात्रै होइन, मदमत्त छु म। अनि तिमी खान नपाएर मरिराखेका छौ, तर बिजुलीको बिल आयो, भोलि कर जरिमाना तिर्ला भनेर 4 दिन अगाडि नै गएर तिर्छौ। तिमी नमरेर को मर्छ त? अब प्रधानमन्त्री केपी शर्मा ओलीले अघि तपाईँले पटक पटक भन्नुभएको छ 27 गते विश्वासको मत लिन खोज्नुभयो, मन्त्री परिषदले निर्णय नै गराउनुभयो, मन्त्री परिषदबाट राष्ट्रपतिले संसदको बैठक पनि आह्वान गरिसक्नुभयो। केही दिन अगाडिसम्म प्रचण्डहरूलाई प्रधानमन्त्री च्यालेन्ज दिइरहनु भएको थियो, पहिला मलाई दिएको समर्थन फिर्ता ल्याऊ, जे गर्नुपर्छ सरकार ढले ढल्छ, जे गर्नुपर्छ म गर्छु भन्दै अचानक प्रधानमन्त्री ओलीले विश्वासको मत लिन खोज्नुको पछाडिको नियत के छ? कतिपयले त्यसलाई शङ्कास्पद रूपमा पनि हेरे, तर कतिपयले स्वाभाविक रूपमा पनि हेरे। बहुमतमै हुनुहुन्छ प्रधानमन्त्री अहिले पनि, कानुनी रूपमा भन्ने हो भने नेकपा माओवादी केन्द्रले फिर्ता ल्याएको छैन, तर प्रधानमन्त्रीको के जाल हो, के नियत हो, के षड्यन्त्र हो, किन प्रधानमन्त्री ओलीले खोज्नुभयो त्यो विश्वासको मत? मैले तपाईँलाई धेरैचोटि भनेको छु, तपाईँले एउटा घोडा पाल्नु भएको छ, तपाईँ पनि त्यो घोडामा चढेर कहीँ जानुहुन्छ, फर्केर आउनुहुन्छ। अनि त्यो घोडा कहिलेकाहीँ मैले पनि चढेँ, त्यो पनि कहीँ जान्छ, फर्केर आउँछ भने घोडालाई थाहा हुँदैन नि पिठमा को बस्या छ भनेर, ऊ त हिँड्ने हो। यसैले अहिले संविधानको व्यवस्था के हो भने बहुमतको प्रधानमन्त्रीले चाहेमा, आवश्यक ठानेमा प्रतिनिधि सभामा विश्वासको मतको लागि प्रस्ताव राख्न सक्छ। तर अल्पमतमा परेपछि होला नि त्यो त? त्यसो होइन। माओवादीले फिर्ता नलिँदै किन खोज्नुभयो? त्यसो होइन, कुरा अलिकति हामी बुझौँ। यो अहिले यिनीहरूले बनाएको संविधान जे छ त्यसै अन्तर्गत हामीले कुरा गर्ने न हो। यो संविधानको व्यवस्था के हो भनेदेखि प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा, कुनै पनि बखत आवश्यक वा उपयुक्त ठानेमा कसले? प्रधानमन्त्रीले। 76 को प्रधानमन्त्रीले, 76 भनेको प्रतिनिधि सभामा बहुमत प्राप्त प्रधानमन्त्रीले। अहिले पनि 2074 फागुन 25 गते जतिखेर नेकपा एमाले र नेकपा माओवादी मिलेर सरकार बनाए, त्यतिखेर प्रधानमन्त्रीजीले विश्वासको मत लिनुभयो। किनभने त्यो चाहिँ 2 वा 2 भन्दा बढी दल मिलेर तपाईँ प्रधानमन्त्री हुनुभयो भने तपाईँले 30 दिनभित्र आफ्नो बहुमत देखाउनुपर्छ। त्यो कुरा तपाईँले देखाइसक्नुभयो। अब तपाईँले नै प्रश्न गर्नुभए अनुसार अहिले नेकपा माओवादीले विश्वासको मत त फिर्ता लिएको छैन, समर्थन फिर्ता लिएको त छैन। समर्थन फिर्ता लिएको भए चाहिँ 101 को उपधारा 2 ले 30 दिनभित्र तपाईँले विश्वासको मत लिनु पर्थ्यो। अहिले नलिए पनि हुन्थ्यो। तर किन लिनु हो? आवश्यक वा उचित ठानेमा। तर यो भित्र अलिकति खतरनाक कुरा छ भन्छन् के मान्छेले। सुन्नु न, योभन्दा अगाडि प्रधानमन्त्री ओलीको विरुद्ध त्यसरी विस्वमन भयो, संसदमै त्यति राजीनामा मागे, त्यति बेला नेकपा माओवादीकै प्रमुख सचेतक देव गुरुङले विश्वासको मत ल्याऊ भनेर संसदमा कराए, प्रधानमन्त्रीले लिनु भएन। तर 27 गते किन रोज्नुभयो भने अब बजेट भाषण आउँदैछ, प्रधानमन्त्रीलाई आफू असफल भइहाले, संसदमा विश्वासको मत लिँदा असफल भइहाले भने पनि अर्को सरकार बन्ने अवस्था छैन, केयरटेकर सरकार भएर पनि आफै चलाउने अथवा सबैभन्दा ठुलो दलले सरकार बनाउन पाउने संविधानमै उल्लेख छ। त्यसपछि प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि त्यसकारण अर्को सरकार बन्न नदिने,
अर्को सरकारलाई बजेट ल्याउन नदिने, अझै अन्तत्वगत्ता भन्ने हो भने अलि पर पुगेर फेरि संसद विघटन गर्ने नियतका साथ प्रधानमन्त्रीले विश्वासको मत माग्नुभयो भनिरहेछन्। यो के हो? एकैछिन, हालाकि तपाईँले राख्नुभएको प्रश्नमा नै आफैमा उत्तर छ। पहिलो कुरा त फागुन 2077 फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना भएर फागुन 23 गते प्रतिनिधि सभाको बैठक बस्यो। त्योदेखि लिएर अहिले यो 3 महिना 4 महिनाको बिचमा नेकपा एमाले अथवा वर्तमान सरकारको विरुद्धमा तपाईँ अविश्वासको प्रस्ताव ल्याए उतिखेरै भन्नुहुन्थ्यो, 2077 पुस 5 गते नै ल्याए भन्नुहुन्थ्यो। त्यो अविश्वासको प्रस्ताव कहाँ गयो? एउटा कुरा। र अर्को कुरा, त्यो जहाँसुकै जाओस्, तपाईले अविश्वासको प्रस्ताव ल्याउँदा संविधानको धारा 100 को उपधारा 5 बमोजिम कि प्रधानमन्त्री हुने मान्छेको नाउँ पनि त्यसमा लेख्नुपर्छ भनेपछि तपाईले त केपी शर्मा ओलीजीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउँदा त संसदीय दलको नेता पुष्पकमल दाहालजी भन्नुभएको थियो। प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएपछि त तपाईँ चितवनबाट लड्डु खाँदै आएर आफू प्रधानमन्त्री हुँ भन्नु भएन। शेरबहादुरजी कहाँ जानुभयो? शेरबहादुरजीले अविश्वासको प्रस्ताव ल्याउनु भएको छैन। अनि यसै बिचमा तपाईले आफ्नो संसदीय दलका 5 जना मान्छेलाई केपी शर्मा ओलीको पार्टीमा जोइन गर्नु भनेर 5 वटा मन्त्रीहरूलाई तपाईले निकालिसक्नुभयो र तपाईँ विश्वासको मत पनि फिर्ता गर्नुहुन्न अथवा समर्थन पनि फिर्ता लिनुहुन्न। केपी शर्मा ओलीको सरकारलाई पनि गाली र निन्दा तपाईँ गर्नुहुन्छ भने त्यसैले अहिलेको सरकार संविधानको धारा 76 को उपधारा 1 बमोजिम बहुमतको सरकार रहेछ भन्ने कुरा प्रष्ट हो। अब बहुमतको सरकार रहेछ भन्ने कुरा प्रष्ट भयो भनेपछि अब जसरी जसपासँगको महन्त ठाकुर र बाबुराम भट्टराई, उपेन्द्र यादव र राजेन्द्र महतोहरूको बिचमा जुन प्रकारको द्वन्द्व चलिराखेको छ, प्रदेश सभामा निकालेका मान्छेहरूलाई उपेन्द्र यादवजीले गल्ती गर्नुभयो भनेर महन्त ठाकुरजीहरू निर्वाचन आयोग पुगिराख्नु भएको छ। तपाईले अब विश्वासको मत फिर्ता लिनुभयो भने पनि अब अहिले प्रतिनिधि सभामा सदस्य संख्या 270 छन्। 270 मध्ये 135 पुर्याउनु पर्यो, 136 पुर्याउनु पर्यो। 136 पुर्याउनको लागि नेपाली कांग्रेसकै 2 जना अयोग्य भएर गइसके। अब 62 जना मात्रै छ तिनीहरूको। नेकपा एमालेको 53बाट घटेर अब 49 भइसक्यो। माओवादीको 49 भइसक्यो। त्यसै गरेर जसपाको पनि 2 जनाको परलोक भयो, के भयो, उनीहरूको पनि 32 भयो। भनेपछि अब तपाईँ नेपाली कांग्रेस, जसपा र माओवादी नभइकन वैकल्पिक सरकार बन्दैन। वैकल्पिक सरकार बन्यो भने पनि प्रचण्ड प्रधानमन्त्री त हुँदैन। प्रचण्ड प्रधानमन्त्री नहुने बित्तिकै 17,000 नेपाली जनता मार्दाखेरि त माओवाद संसद भनेको त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्ने कुरामा तपाईले आफ्नो एउटा कम्युनिस्ट प्रधानमन्त्रीलाई हटाएर अर्को कांग्रेस हो भन्नेलाई तपाईँ चाहिँ प्रधानमन्त्री बनाउने अवस्थामा पुग्नुहुन्छ। अब फेरि नागरिकताका कुरा गर्दा र एमसीसी का कुरा गर्दा तपाईले आफ्नै जुलुसमा एमसीसी को विरुद्धमा नारा लगाउँदाखेरि नलगाऊ भनेको छ। अब तपाईले त्यसैमा मलाई त प्रजातान्त्रिक संसारले साथ दिएन, खड्ग ओलीको निरङ्कुश विरुद्धमा काम गर्ने भन्दा तपाईले प्रजातान्त्रिक विश्वलाई पनि गुहार्नु भएको छ। अब तपाईले चिनियासँग हामीले धेरैचोटि भनिसकेका छौँ, तपाईहरुको पार्टीमा द्वन्द्व हुँदाखेरि हाउ वाङची लगायतका चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयुएचओ आउँदाखेरि पनि तपाईहरुले एक ठाउँ गर्न सकेन भनिराखेका छ। यो अवस्थामा तपाईले कम्युनिस्टको सरकारलाई पतन गर्नुभयो। एकछिनलाई मान्नुहोस्, तपाईँ अब विश्वासको मत दिनुहुन्न। तपाईँ र म सरकारमा सँगै छौँ। तपाईँका मन्त्रीलाई पनि निकाल्नुभयो। नेकपा एमाले र नेकपा माओवादीको संयुक्त सरकार होइन यो। तपाईँ आफै सरकारमा भएर सरकार विश्वासको मत कसरी हाल्नुहुन्छ? होइन, तपाईँ चाहिँ उसलाई विश्वासको मत दिनुहुन्छ, फ्लोर क्रस गर्नुहुन्छ। तपाईँलाई राजनीतिक दल सम्बन्धी 2073 दफा 28 किन नलाग्ने? माधव नेपालहरू त फ्लोर क्रस गर्छन् भनेर केपी ओली तर्सिरहनु भएको छ। एकैछिन, माधव नेपालजीवाला कुरा फेरि गरौँला एकछिन। अहिले प्रचण्डजीवाला कुरा गर्दैछौँ। म 2 दलको सरकार हुँ, तर 2 दलको सरकार भए पनि 76 बमोजिम बहुमत प्राप्त नेकपाकै सरकारको हैसियतमा अहिले विश्वासको मतको लागि मैले प्रस्ताव राखिराखेको छु। तपाईँ मेरो समर्थन फिर्ता लिनुहुन्न। तपाईँले समर्थन फिर्ता नलिउन्जेल
तपाईँले प्रतिनिधि सभा मेरो विरुद्धमा भोट कसरी हाल्नुहुन्छ? तर प्रचण्डले प्रश्न भने मैले समर्थन दिए पो फिर्ता लिनु, दिएकै छैन त कसरी फिर्ता लिने भन्छन्। एकछिन एउटा कुरा, तपाईँले समर्थन दिनुभएको छैन भने यो तपाईँले निर्वाचन आयोगमा 2075 जेठ 23 गते गर्नुभएको दल दर्ताको कुरामा तपाईँको सही छाप छ कि छैन? तपाईँले अस्ति फागुन 23 गते सर्वोच्च अदालतले गरेको फैसलालाई हाम्रो दुईटा पार्टी टुङ्ग्याइदियो, हामी त एकै हौँ भनेर पुनरावलोकन गर्न जाने मान्छे तपाईँ हो कि होइन? अनि फेरि अर्को कुरा, तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको 174 को स्ट्रेन्थ छ भनेर राष्ट्रपतिकोमा भन्न जाँदा तपाईँको सही छ कि छैन भनेको के कुरा गरेको भने क्वेसन कुरा गरेको प्रचण्डजीहरूले? अरू सुन्ने मान्छे जनता छैनन् अब एकैछिन। त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीले विश्वासको मत राख्नुभयो। तपाईँ 3 महिनासम्म अविश्वासको प्रस्ताव ल्याउन सक्नु भएन, किनभने अब त जसपाको महन्त ठाकुर र बाबुराम भट्टराईवाला कुराले त तपाईँले एक ठाउँमा उनीहरूले आइदर केपी शर्मा ओलीको पक्षमा मत दिने महन्त ठाकुरजी और अनुपस्थित हुने। अनुपस्थित भए पनि तपाईँलाई विश्वासको मतलाई फेलियर गर्नलाई तपाईँको 135 पुग्दै 136 पुग्दैन। 136 नपुगुन्जेल त प्रधानमन्त्री अल्पमतमा त परेन नि। अब एकछिनलाई मान्नुहोस्, प्रधानमन्त्रीलाई तपाईँ अल्पमतमा पार्नुहुन्छ कसरी? माधव नेपालहरू फ्लोर क्रस गरेपछि के हुन्छ? माधव नेपालजीहरूको बारेमा फेरि पनि तपाईँलाई ध्यान जाओस्, माधव नेपालजीहरूले त केपी शर्मा ओलीले पार्टीभित्र कारबाही अनुशासनको कारबाही गर्दा त उहाँहरू सुप्रिम कोर्ट जानुभयो। हामीलाई त केपी शर्मा ओलीजीले संसद सदस्यबाट निकाल्न लाग्नुभयो भन्दा अन्तरिम आदेश जारी गरी पाऊँ, हामीलाई निकाल्ने काम कारबाही नगर्नु है भन्ने कुरा अन्तरिम आदेश जारी गरी पाऊँ भन्नु। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेन। अन्तरिम आदेश जारी नगरेपछि अब तपाईँको संसद पद अदालतको विचाराधीन भयो कि भएन? तपाईँ फुल फ्लेज्ड एमपी त हो, विचार गर्नु सुमेशजी साथीहरू। तपाईँले नै मैले नै मेरो संसद पद धरापमा छ भनेर म गएँ, अदालतको विचाराधीन छ, म संसद सदस्य हो कि होइन? माधव नेपालहरू एकैछिन, यो मैले कानुनी कुरा मात्रै गरिराखेको, तपाईँ आफै जानुभयो नि। यसै कारणले गर्दाखेरि अब तपाईँ भोट हाल्न जाने, अब तपाईँलाई पार्टीले अनुशासनको कारबाही गरेर तपाईँलाई पार्टी नेकपा एमाले बाटै हटाइदियो भने तपाईँ सांसद एकछिन, तपाईँ कसको संसद सदस्य? र तपाईँ आफैले भन्नुभएको छ कि आफ्नो संसद सदस्यलाई त तपाईँले त सबजुडिस बनाउनु भयो, अदालतको विचाराधीन राख्नु। कुरो त जटिल पो रहेछ त। अनि एकैछिन के हुन्छ त? अब एकैछिन। त्यसै कारण मैले तपाईँहरूसँग धेरैचोटि भने तपाईँले जेठ 18 गते अघि तपाईँले भन्नु नै भएको छ, जेठ 18 गते कुनै पनि हालतमा तपाईँले बजेट ल्याउनुपर्छ। 15 गते जेठ 15 गते संविधानको धारा 119 ले जेठ 15 गते तपाईँले बजेट ल्याउनै पर्छ। बजेट किन ल्याउनुहुन्छ? खर्च गर्नलाई। केलाई खर्च गर्नुहुन्छ? कार्यक्रमलाई। कार्यक्रम नीति तथा कार्यक्रम जेठ 15 गते भन्दा अगाडि आउनु पर्यो। कहिले आउने नीति तथा कार्यक्रम? 1 गते आउनु पर्यो, 1-2 गते। एकछिन, नीति तथा कार्यक्रम आउनु पर्यो। नीति तथा कार्यक्रम आउनुभन्दा अगाडि त म कन्फर्म प्रधानमन्त्री हो कि होइन थाहा हुनु पर्यो नि। कुरा बुझ्नुहोस् न। अनि मैले चाहिँ म कन्फर्म प्रधानमन्त्री हो कि होइन भनेर 27 गतेलाई राखेको छु। अब 27 गते मतदान भयो, प्रधानमन्त्री असफल हुनुभयो। एकछिन, म प्रधानमन्त्री असफल भएँ। म प्रधानमन्त्री असफल हुने भएपछि त अब राष्ट्रपतिका मैले राजीनामा दिने भएँ। अनि राष्ट्रपतिजीले भन्नु पर्यो कि अब तपाईँहरू वैकल्पिक सरकार बनाउन आउनुहोस्। अनि वैकल्पिक सरकार बनाउन आउनुहोस् भनेपछि अब वैकल्पिक सरकार बन्न को जाने? सबैभन्दा ठुलो दल। एकछिन। वैकल्पिक सरकार बनाउन एकैचोटि ठुलो दल जाने होइन। पहिले त तपाईँ 76 को हुनुहोस्, कोही छ कि? अनि 76 को हुनुहोस्, अनि मात्रै 76 को कुरा हुन्छ सबभन्दा ठुलो दल। अब 76 को हुन सक्ने अवस्थै भएन, किनभने म 121 120 जना संसद सदस्य छन् मसँग। तपाईँले म बाहेक त अर्कोलाई बनाउनै सक्नुहुन्न। अब तपाईँ 135 पुर्याउँछु भन्नुहुन्छ भने एमाले काङ्ग्रेस र जसपाको जो अहिलेको कुरालाई हेर्नुहोस्, तपाईँ 135 पुर्याउन सक्ने अवस्थामा पनि हुनुहुन्न।
र किनभनेदेखि माओवादीले त समर्थन फिर्ता लिएको छैन नि। माओवादीले समर्थन फिर्ता नलिउन्जेल त म माओवादीको पनि प्रधानमन्त्री त मै भएँ नि हो। अब त्यो नभएपछि अब लार्जेस्ट पार्टी भन्नुहोस्, यदि अविश्वासको के अरे विश्वासको मत भएन भने पनि मै हुने भएँ, विश्वासको मत ओके हुने भयो भने पनि म 76 को प्रधानमन्त्री हुने भएँ, फेरि पनि प्रतिनिधि सभा विघटन त गर्नु पर्यो। एकैछिन। त्यसै कारणले गर्दा कहिले भन्नुभयो उहाँले 27 गते हेर्नुहोस् है, 27 गते भनेपछि राष्ट्रपतिजीले वैकल्पिक सरकार बनाउनलाई कति दिनको समय दिनु होला? 2-3 दिन दिनु होला, हद्द भए 7 दिन दिनु होला। 7 दिन दिएपछि त 4 गते भयो नि। अब 4 गतेसम्म अहिले 4 महिना भएको छैन, 4 गतेमा हुने कुरै भएन। अनि न त्यो बहुमतको सरकार हुन्छ न अल्पमतको सरकार हुन्छ। अब लार्जेस्ट पार्टीको गभर्मेन्ट हुने बित्तिकै मेरो गभर्मेन्ट हुन्छ। अनि त्यसैले अहिले मैले 27 गते रोजेको, 20 गते भन्दै नि नभए। अनि यसै कारणले गर्दाखेरि त्यो 27 गते यो 15 दिनभित्रमा बजेट पनि बनाउन सकिँदैन, नीति तथा कार्यक्रम पनि ल्याउन सकिँदैन। त्यसैले अब फेरि मध्यावधिमा जानका लागि मैले निर्वाचन खर्चको लागि यो निर्वाचन बजेट बनाइराखेको छु, बनाएको हुनुपर्छ। अनि त्यस्तै गरेर अहिले निर्वाचनलाई मात्रै फोकस गरेर 2-3 वटा कार्यक्रम राखेको छु मैले, अरू बढी कुराहरू केही पनि हुनवाला छैन। भनेपछि चुनावको तयारी हो 27 गतेको। निश्चित रूपमा यो निर्वाचन अर्को वैकल्पिक सरकार बन्ने सम्भावना छैन, तपाईँले भनिसक्नु। भूतो न भविष्यति, मैले त 2 वर्षदेखि भनिरहेको छु। अब ठिक छ, यो त तपाईँले प्रश्न पारिदिनु भयो। अब एउटा कुरा नि, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश प्रमुख हटाउनु भयो 2टा, सुदूरपश्चिम 7 नम्बर प्रदेशका प्रदेश प्रमुख र गण्डकीका प्रदेश प्रमुख। जहाँ सुदूरपश्चिम प्रदेश र गण्डकीमा चाहिँ नि प्रधानमन्त्रीले ओलीले भने मान्नेवाला थिएनन्, किनभने अमित शेरचन प्रधानमन्त्रीभन्दा अपोजिट थिए। जहाँ जहाँ आफूले भने मान्ने, जस्तो लुम्बिनीको त भने माने खुरुखुरु, शङ्कर पोखरेललाई अल्पमतको मुख्यमन्त्री बनाइदिए, के आफूले सजिलो हुने काम गर्न थाले हो प्रधानमन्त्री ओलीले? यस्तो कुरा त नि दैवले त आफूलाई सजिलो हुने कुरा गर्छ। यसो कुरा नगरे तँलाई दैवले पनि शराब छन् नि भनेपछि भने जस्तै तपाईँ नै प्रधानमन्त्री हुनुभयो भने तपाईँ राज्य चलाउनुपर्छ, तपाईँको प्रतिकूल बस्ने मान्छेलाई तपाईँले किन राख्ने? भनेपछि ठिक गरे प्रधानमन्त्रीले। होइन, त्यो जो भाइ पनि गर्ने त्यही हो। तर एकछिन, तर के हो भनेदेखि यो केपी ओलीले भन्दा पनि यो प्रणालीले गरेको। अब ठिक छ, प्रणालीकै कुरा गर्ने हो भने नि अलिकति प्रचण्डको एउटा कुरा सोध्छु अनि हामी छुटौँ है। प्रचण्डले आफूमाथि धेरै आरोप लाग्यो, केही मान्छेहरू मलाई हात धोएर सिद्धाउन लागेका छन् प्रतिक्रियावादी, र केही द्वन्द्वकालमा विस्थापित भएर बसेका मान्छेहरू मलाई सिद्धाउन हात धोएर लागेका छन् भनेर प्रचण्डले आरोप लगाए। यो सत्य हो? यो होइन, तपाईँलाई सिद्ध्याउन र नसिद्ध्याउन आरोप लाग्नु र नलाग्नुको कुरै भएन। सत्य निरूपण तथा मेलमिलाप आयोगमा तपाईँ विरुद्धमा परेका उजुरीहरूको एकचोटि फरफारक मात्रै गर्नुहोस् त। त्यो किन भने नि यो व्यवस्था ल्याउन, यो संविधान ल्याउन, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो सबै मैले गर्दा भएको हो र यो परिवर्तन नरुचाउनेहरू प्रचण्डलाई सिद्धाउन हात धोएर लागेका छन् भनेको हो। अब यो परिवर्तनलाई नरुचाउनेहरू जति प्रचण्डलाई सिद्ध्याउन लागेका छन् भने प्रचण्ड यो मुलुकको लागि कुनै आवश्यक तत्त्व, व्यक्तित्व, कुनै व्यक्ति नै होइन रहेछ भन्ने कुरा स्थापित भयो। किनभने तपाईँले नेपालमा गणतन्त्र ल्याउनका लागि जेएनयूमा हिन्दीमा भाषण गरेर अनि भारत विरुद्ध सुरुङ युद्ध गर्न लगाएर रुकुम रोल्पाका युवा भाइहरूलाई सुरुङ युद्ध खन्न लगाउने मान्छे अस्ति केपी ओलीसँग झगडा हुँदाखेरि भारतको कम्फर्टेबल सरकार बनाउँछु भन्ने होइन तपाईँ? अनि तपाईँलाई नेपाल चाहियो? तर त्यो कम्फर्टेबल सरकार भन्ने मैले गलत बोलेको थिएन। मेरो कुरालाई बालुवाटारमा केपी ओलीकै नेतृत्वमा त्यसलाई सुनियोजित रूपमा प्रचार गरियो, जहाँ चीन पनि बोलेको छु, भारत पनि बोलेको छु। मैले भारतको कम्फर्टेबल भने होइन, बालुवाटारकै सुनियोजित षड्यन्त्रमा प्रचार गरियो। एकछिन न, अब शब्दको लागि अलिकति क्षमा चाहौँ। मैले बुवाको श्रीमती मात्रै भनेको हो, आमा भन्या होइन भने जस्तै कुरा गरे हो के भने होइन? तपाईँले भारत र चीनकै कुरा गर्नुहुन्छ भने त चीनमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक राज्य व्यवस्था छ। यही सी चिनफिङ नेपाल आउँदाखेरि तपाईँले सी चिनफिङलाई भगवान बुद्धको देशमा तपाईँलाई स्वागत छ भन्दाखेरि सी चिनफिङले त भन्नुभयो नि नेपालमा सन् 2020 चाहिँ अन्तर्राष्ट्रिय पर्यटन वर्ष छ, चीनमा करोडौँ बुद्ध धर्मावलम्बी मान्छेहरू छन्, ती पर्यटकलाई म लुम्बिनी पठाउँछु भन्दा भगवान बुद्धले त अहिले पनि तपाईँलाई पाल्दै हुनुहुँदो रहेछ नि त। अनि तपाईँले चाहिँ आफ्ना अरिङ्गा लगाएर कपिलवस्तुमा बुद्धको शालिग ढलाएको होइन?
अनि तपाईँले पृथ्वीनारायण शाहको शालिग ढलाएको होइन, तपाईँले लेखेको संविधानमा राष्ट्रिय जनावर गाई भनेको गाई काटेर बाहुनको मुखमा हालेको होइन। तिमीहरू अपराधीहरू अहिलेसम्म कसरी बाँचिराखेका छन्, भगवानले तिमीहरूलाई दुःख दिनलाई बचाइराखेका छ, सुख दिने हो भने त स्वर्गलोक पुगिन्छ। त्यसो भने प्रचण्डले एउटा कुरा भने, म यस्तो मान्छे हुँ जसले नेपाल चिनाउन प्रचण्डको नामले नेपाल चिनाए, विद्रोहीको नेता म प्रचण्ड, शान्ति प्रक्रियामा आए, प्रधानमन्त्री भए, विश्वले चिन्यो, मैले घमण्ड गरे जस्तो होला, तर नेपाल चिनाउन प्रचण्डको नाम पनि काफी भएको छ भनेर भने है प्रचण्डले। हो प्रचण्ड अब नादिर शाह सबैभन्दा ठुलो डाका थियो नि, उसले पनि त भारत त चिनायो। एउटा जोगी सन्यासी भन्नुहोस् न, हाम्रो चाहिँ यहाँका महन्त पीठाधीशहरू हुन्, अथवा त्यो रामदेव भन्नुहोस् भारतको, त्यो रामदेवले भारत चिनाएको छैन। अथवा जस्तै तपाईँले नेपाली टोपी लगाएर युरोप अमेरिका जानुभयो, नेपाली टोपी भन्ने बित्तिकै त्यहाँ उमेशलाई कसैले चिन्दैन नि, त्यो टोपी चिनेर नेपाली हो। प्रचण्डले चिनाएर नि नेपाल। होइन, मान्छेलाई पागल हुने स्वतन्त्रता हुन्छ, बौलाउने स्वतन्त्रता हुन्छ। अब कहिलेकाहीँ सपनामा आफै जहाज जस्तो उड्या देखिन्छ नि, अनि तपाईँले जहाज जस्तो उडेको देखेर घरको छतबाट फालिहाल्नुहोस् त, कहाँ पुग्नुहुन्छ। अब प्रचण्डले तपाईँले भ्रष्टाचारी भन्नुभयो या भन्नुभयो वा भन्नुभयो, तर प्रचण्डले के भन्यो भने, म साँझ बिहान हलो जोतेर पढ्दै यहाँसम्म आएको मान्छे, यो त मलाई जनताले विश्वास गरे, म ठेकदारको घरमा बसौला, कसको घरमा बसौला, के गरौला, यो त प्रणालीको दोष हो, म यी ठेकदार माफियासँग यीसँग नबस्ने हो भने त मेरो पार्टी जोगिन्न, प्रणालीको कारणले हो, प्रचण्डको कारणले होइन भने के भन्नु। अनि यो परस्पर विरोधाभासी कुरा नगर्नु होला भनेर प्रचण्डलाई सुनाइदिनुहोस्। तपाईँ एकैछिनमा भन्नुहोस् यो सारा प्रणाली ल्याउने म ठुलो मान्छे हुँ भन्ने। अहिले यो सारा दोष त प्रणालीले पो गरेको, मेरो के हो त ठेकदारको घर हो, ठेकदारले बनाएको। त्यसकारणले यो अपराधीको साम्राज्य जे हामी मैले पटक पटक निवेदन गरिराखेका छु भनेदेखि तपाईँ त्यसको घरमा बस्नुहुन्छ अनि देवताको मन्दिर भत्काउनुहुन्छ। केपी शर्मा ओलीले अयोध्या त ठोरीमा जन्मे, रामको अयोध्या त हाम्रो ठोरीमा छ भन्दाखेरि धर्मनिरपेक्ष धर्म भनेको अफिम हो भन्ने मान्छे केपी ओलीजीले भनेको जस्तै चितवनमै राम जन्मिदिएका भए त चुनाव लड्न मलाई सजिलो हुन्छ। तिमी सधैँ छौ भनेको, त्यसैले सधैँ मान्छेहरूको बारेमा बहस गरौँ न। अब ठिक छ, अन्तिममा अबको राजनीतिक प्रणाली टुप्पीदेखि पैतलासम्म पुरै विषाक्त भइसकेको हामी देख्यौँ। यी सबै कुराबाट निकास पाउनलाई के तपाईँको सुझाव छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्थाको अन्त्य हुनुपर्छ, यही नै हो सुझाव। हस्, समय दिनुभयो, यो विकराल समयमा, यो महामारीको समयमा पनि समय दिएर आफ्ना अमूल्य भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ठिकै छ, मलाई पनि मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभयो। तपाईँहरूको आत्मामा रहेको परमात्मालाई प्रणाम, धन्यवाद।